फेवा आइडल 2075। उजालो उजालो हुन लागेछ ठिटौ अलिकति तात्ने गीत बजाएर नचाइदिनु पऱ्यो हाम्रो नानीहरूलाई अनि ल
रामे गीत निकाल त तिमीले म मादल ठोकिहाल्छु र हाम्रो नानीहरूलाई नचाइदिनु पर्ने ल हुन्छ हुन्छ ए स्वागत गर्छौ सबैजनालाई हाम्रो रुदी गरै Bye.
अब एकैछिन अब हाम्रो ठिटाहरूलाई तानेर नचाउनु पर्यो, नानीहरू निकै तन्तर छन्, ठिटाहरूलाई तानेर नचाउनु लागि बाबुहरूको गीत सुन्दा म बुढोलाई पनि साह्रै नाचौँ नाचौँ गाउँ गाउँ मन लाग्यो। त्यसैले नानी बाबुहरू म एउटा गीत झिक्छु, नाचे बजाएर र गाइदेऊ है नानी बाबुहरू। धन्यवाद बाबुहरु, म बुढोको पनि मन राखी दियो। अब हाम्रो एकजना लाउरे जुन आज आफ्नो जन्मघर छाडेर परदेशमा हाजिर हुनको लागि जाँदैछ र लाउरेले पनि आज बिदा हुने दिन हो, त्यसैले म नाचेर रमाएर दोहोरी गाएर जान्छु भनेर हाम्रो लाउरे भाइ चाहिँ तम्तायरसँग अगाडि आउँदैछ। धन्यवाद। Yeah.
मै परेर भर आउँछु छिटै सानो मन नगर साथीभाइ हो नाच्यो रमाइलो गरियो अब म छुट्टी हाजिरमा जाँदैछु है र हाम्रो लाउरे अब हाजिरमा जाँदैछ भने यसै रोदी घरका बाबा आमाबाट टिका आशीर्वाद र फुलमाला लगाएर आजको लाहोरको सायद उहाँले एकछिन रमाइलो गरेर आफ्नो गाउँ बस्तीलाई छाडेर जाँदै हुनुहुन्छ तसर्थ आफ्नो प्रेमिकाले लाहुरेलाई साथै लैजाऊ भनेर जिद्दी गर्ने एउटा पहिलाको जुन चलन थियो त्यसैलाई रुमाल चिनो दिएर आज लाहुरेलाई बिदा गरिँदैछ लाहुरेको बाबा र आमाले टिका आशीर्वाद फुलमाला लगाएर लाहुरेलाई हाजिरमा जानको लागि बिदाई गरिँदैछ लौ मेरो आशीर्वाद छ मेरो बाबु तिमी जहाँ गए पनि तिम्रो जित होस् सदुर बसे होस् देवी देवताले रक्षा गरोस् आफ्नो कुल्याण बाजेले रक्षा गरोस् तिमीलाई मेरो आशीर्वाद छ आफ्नो ख्याल गर राम्रोसँग जाऊ लु है बाबु राम्रोसँग जाऊ आफ्नो ज्यानको ख्याल गर मैले मकै हाल्दैछु रोटी हाल्दैछु आँधी पारी तरेपछि खानु है बाबु ल राम्रोसँग जानु ल आमा बाबा तपाईँहरू ढुक्कले बस्नुहोस् कान्छा छ तपाईँको स्वास्थ्यमा ख्याल राख्ने कान्छाले हेर्दै गर्छ म परदेश भए पनि भाइ घर छ भाइले तपाईँहरूको रेखदेख गर्नेछ म आज जान्छु जाने बित्तिकै म चिठी पठाउनेछु मेरो लागि चिन्ता नगर्नु होला ल कान्छा दाइले वहाँ आँधी खोलाको तिरसम्म पुऱ्याएर आएछ है तैँले अनि यो खाजा छ यो पिँडाखुमा दाइले नबिर्सिकन रेलमा गएर त्यो मकै र भटमास छ रेलमा गएर खा भन है छिटै आउनु है माया नभनौ ल छिटै आउँछु मायाको चिनो सम्झना रुमाल दिएको छु ल तिमीले मेरो विश्वास लाग्दैन मेरो यो औँठी चिनो राख तिमीले म छिट्टै है ल ल अहिलेलाई बिदा छुट म तिमीलाई तिम्रै लागि नै म छिट्टै छुट्टी मिलाएर आउनेछु तिमीले चिन्ता नगर त्यो हाम्रो माया एकदम पवित्र छ त्यसैले मेरै लागि बसिरहनु है ल अहिले म छुटेँ साइली राम्रोसँग बस है म छिट्टै आउँछु र मङ्सिरमा हाम्रो बिहाको तयारी गरिँदैछ ल कान्छा तिमीले अब बाबा र आमाको धेरै ख्याल गर है अब अर्कोचोटि गल्ला आयो भने म तिमीलाई पनि भर्ती देखाउँछु तिमी पनि भर्ती हुनुपर्छ यो मेरो घडी तिमीले लगा है बाबा आमाको राम्रो ख्याल गर तिमीले चिन्ता नगर तिम्रो लागि म सबै आवश्यकताहरू म पुरा गरिदिन्छु यो खाजा खानुको लागि यो पैसा राख बाबा आमालाई ख्याल गर है बाबु ल भाग्यमानी होस् मेरो बाबु ल म छुट बाबु है ल
दाई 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 यो आमाले दिएको मकै र भटमास रेलमा गएर खानु भनेछ आमाले रेलमा चढेर खाऊ है दाई आमाले पठाएको ल ल भाइ हवस् छेले यादव छेले यादव भाइ भाइ रमदीपु धन्यवाद हाम्रो रोजी कार्यक्रम है समाप्त भएको घोषणा गर्दछु धन्यवाद हामीले के तपाईहरुलाई गुनासो गरे थियो त्यो परिपूर्ण गरेर आउनु भएको छ अब तपाईहरुले हामीलाई सिकाउला जस्तो लाग्यो मलाई यो भन्दा अझ राम्रो गरेर आउनु होला यति भन्दै यो परिवारमा यो रोदी परिकल्पना कल्ले गर्नुभयो त्यो परिकल्पना गर्ने साथी यहाँ कोही छ भने अगाडि आइदिनु हुन अनुरोध गर्छु म यो जुन सुखपुरको यो योजना ल्याइदिनु भएका हाम्रो लिल सर तपाईँ पनि सुखपुर हुनुहुन्छ क्या सुखपुर है त्यही भएर मेरो तर्फबाट यहाँलाई यो मेरो मनमा देखि नै यहाँको लागि सबैले दुईटै हात माथि गर्नुहोस् त दुईकै हात जोरदार ताली प्लिज हार्दिक बधाई सर कल्याण खान डाँडा टाउँ घडेरी तमु समाज स्याङ्जालाई सम्पूर्ण तपाईँ हामी सबै मिलेर यो देशलाई बनाउनु पर्छ यो देशमै बसेर सँगै बसेर गीत गाउने हो अब बिछोडका गीतहरू अब हामीले गाउन नपरोस् र यहाँहरूको यो सुपर प्रस्तुतिको लागि यो आइडल प्रस्तुतिको लागि आइडललाई फेरि कसरी बुन्नु भएको छ अरूले मलाई थाहा छैन आइडल भनेको नमुना हो यो नमुना प्रस्तुतिको लागि धेरै राम्रो छ त्यो बच्चीहरूलाई अगाडि पठाइदिनु होला मेरो तर्फबाट यो सुपर कार्ड र यो सुपर कार्ड यो तपाईँहरूको लागि है तिनैजनाको लागि तिनजना नलड्ने है फेरि बरु तिनजना लड्नु पऱ्यो भने आजादी काटिलियो है अहिलेको लागि चाहिँ पुरै ल यो पनि ल्याएर ल यता हेर त दर्शकहरूलाई जसरी यहाँहरूले लिनुभयो हाम्रो यो जुन बज्ने बाजाहरू छ हामी आफैले निर्माण गरेका हाम्रो जुन बाजा निर्माण गर्नेकर्ताहरू हुनुहुन्छ जस्तै हामी नेपाली जाति भने उहाँलाई चिन्छौँ उहाँले निर्माण गरेको बाजाहरू नै हामीले प्रयोग गरिनेछ कुनै यसमा अरू कृत्रिम बाजाहरू बज्ने छैनन् र हाम्रो गीत यो नै रहनेछ यही रोदीकै सेरोफेरोमा रहेर अझै यहाँहरूको माया र ममता अनि यहाँहरूको सल्लाह र सुझावको लागि हामी अपेक्षा राख्दै हामी यो फेवा आइडल उचाल्ने तरिकाले यहाँहरूको सल्लाह र सुझाव चाहन्छौँ धन्यवाद फेवा आइडल 2075